कोरोना महामारीका बीच जनस्तरमा स्वास्थ्य सेवा पुर्याउने हुने सम्पूर्ण महानुभावहरूलाई कोरोना डिफेन्स अवार्ड प्रदान कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका वरिष्ठ नेता आदरणीय डाक्टर बाबुराम भट्टराज्यू, त्यसै गरी हनुमान सिंह, त्यसै गरी आवाज समर्पण कमिटीका संयोजक आदरणीय रामचरण खतरिया, पार्टी व्यवसायी साथीहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, सबैमा हार्दिक अभिनन्दन तथा स्वागत गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, गणतन्त्र नेपाल र पर्यटन क्षेत्र लगायत देशैभरि तपाईँलाई थाहा छ, हामीले विभिन्न समय र परिस्थिति अनुसार समय अनुकूल जनस्तरको माग अनुसार हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। पर्यटन क्षेत्रलाई उज्याउन सभामा होस्, पर्यटनको प्रबन्धन गर्ने सभामा होस्, आर्थिक समृद्धिका कुराहरू होस्, सबै हिसाबमा हामीले यस्ता अभियानको रूपमा अगाडि बढाइरहेको पनि यहाँलाई थाहा नै छ। यही कोरोना अवधिभित्र मात्रै विधिशक्ति विभागको सहयोगबाट गणतन्त्र नेपालले 500 भन्दा बढी पत्रकार साथीहरूलाई हामीले मास्क, सेनिटाइजर, स्वास्थ्य सामग्री, पिपी लगायत सम्पूर्ण सामग्रीहरू पनि विभिन्न ठाउँमा प्रदान गर्दै आइरहेको पनि यहाँहरू सबैलाई जानकारी छ। यसै सन्दर्भमा आर्थिक क्रान्तिका अभियन्ता यो देशमा आर्थिक समृद्धिको एउटा छुट्टै भिजन बनाउनुभएका आदरणीय डाक्टर साहबद्वारा उहाँले प्रतिको एउटै राम्रो यो देशमा आर्थिक क्रान्ति हुनुपर्छ, राजनीतिक क्रान्ति अब सकियो भनेर जुन अभियान हुनुभएको छ, त्यो अर्थमा पनि उहाँलाई हामीले यो कार्यक्रममा आज हामीले आमन्त्रण गरेका छौँ। र दर्शक, हाम्रो पर्यटन क्षेत्र अहिले तहस भएको अवस्था छ। पर्यटन क्षेत्र यतिसम्म तहस भएको छ कि यहाँका व्यवसायी, यहाँका मजदुर कोही पनि उठ्न सक्ने अवस्था छैन। त्यसले गर्दा आर्थिक क्रान्तिको एउटा अभियान हजुरले चालु भएको हुनाले पर्यटन व्यवसायलाई न सरकारले बुझ्न सकेका छ, न राजनीतिक दलहरूले नै बुझ्न सकेका छ। त्यसले गर्दा यसलाई गम्भीरतापूर्वक दर्शकबाट सम्बोधन होस् र यसलाई व्यवसायहरूलाई प्रोत्साहन हुने खालको सम्बोधन हुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। आदरणीय उपस्थित पर्यटन व्यवसाय साथीहरू, पत्रकार साथीहरू, गणतन्त्र नेपालले वर्षभरि एउटा दुईटा मात्र कार्यक्रम होइन, तपाईँहरूलाई सम्मान गर्ने, अभिनन्दन गर्ने, पर्यटकीय गन्तव्यहरूको प्रबन्धन गर्ने र त्यस सँगसँगै हामीले पत्रकारिता, अनलाइन सबै गर्नुबाट पनि तपाईँहरूको आवाजहरू बाहिर गइरहेको हामीलाई थाहा नै छ, अध्ययन गरिरहनु भएको छ। त्यसै कारणले गर्दा अहिले कोरोना महामारीको बिचमा पर्यटन क्षेत्र लगायत अन्य सामाजिक क्षेत्रमा रहेका महानुभावहरूको जुन खालको एउटा रिस्कमा रहेर नै देशैभरि जुन खालको स्वास्थ्य सामग्रीहरू प्रदान गर्नुभयो, त्यो अर्थमा तपाईँलाई सम्मान नगरिकन, तपाईँलाई आवाज नदिकन हामीले हेरिरहन सकिने अवस्था नबनेको कारणले गर्दा यो लकडाउनको अवधिमा पनि सामाजिक दूरी कायम गरेर आज तपाईँलाई कोरोना डिफेन्स अवार्ड, कोरोना डिफेन्स अवार्ड लगायत कोरोना डिफेन्स अवार्डको प्रदान गर्दैछ। हाम्रो समृद्ध पर्यटनको यो अभियान लिइरहेका छौँ र हामीले सबै शीर्ष नेताहरू गणतन्त्र नेपालले हेरिरहेर पर्यटन क्षेत्रलाई कसरी समृद्ध गर्ने, राम्रो गर्ने र अहिले पछिल्लो समयमा यो चाँडो पुग्ने पनि समस्या भइरहेको छ। दर्शकलाई म भन्न चाहन्छु, समग्र पर्यटन व्यवसायको समस्याहरू छ। त्यसले गर्दा यो अहिले तत्कालको अवस्थामा हामीले चाँडो जुन तपाईँलाई बन्द गराएर यसलाई तपाईँको के हदसम्म सामाजिक दूरी कायम राखेर प्लेनहरू मात्र खोल्न सक्यो भने पनि पर्यटन
केही पर्यटकहरू सीमित 25%, 30% पर्यटक अझै पनि नेपालमा आउने अवस्था छ। त्यसले गर्दा यसलाई पनि एउटा पहल कदमी गरिदिनु हुनको लागि दर्शक मार्फत अनुरोध गर्दै र यस कार्यक्रम सँगै आज हामीले यो कोरोना अवार्ड जुन कोरोना डिफेन्स अवार्ड प्रदान गर्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य रामचन्द्र थपलियाको संयोजकतामा हामीले 5 सदस्य कमिटी बनाएको पनि जानकारी गराउँछौँ र त्यसमा फुलबारी गार्मेन्ट शेर्पा सञ्चालक समिति सदस्य, नेपाल एयरलाइन्स सदस्य, गोपाल बाबु श्रेष्ठ वरिष्ठ प्रतिनिधि व्यवसायी सदस्य, बलराम नेपाली अध्यक्ष रसवलाको प्रदेश समाज, हिजो धनबा अध्यक्ष रिपोर्टर्स क्लब नेपाल समेत 5 सदस्य कमिटीले कोरोना डिफेन्स अवार्डको निर्णय गर्नुभएको छ र केही बेरमा यो अवार्डको संयोजकले घोषणा गर्नुहुनेछ। त्यही अनुसार साथीहरूलाई अवार्ड प्रदान गर्ने अभिनेताहरू गर्दै मेरो मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार। अगाडिको समय हो। मेरो समय जगतमा 5 सदस्यीय कमिटी गठन गरेर कोरोना कहरबाट सफल भएका, दुःख पाएका, अप्ठ्यारो परेका व्यक्तिहरूलाई सहयोग गर्ने हातहरूका लागि एउटा अवार्ड प्रदान गर्ने हेतुबाट समिति बन्यो र त्यो समितिले 2 सेक्टरलाई चुज गरेको छ। एउटा मानवीय सेवा, जसले देशमा लकडाउन भएको अवस्थामा खानको लागि नै समस्या हुने समूह। अर्को स्वास्थ्य क्षेत्र, जो मास्क वितरण गर्ने, सेनिटाइजर वितरण गर्ने लगायतको कामहरू गर्ने सेक्टर र विविध सेक्टरमा सहयोग गर्नुहुने, प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्नुहुने व्यक्तिहरूलाई, संस्थालाई सहयोग सम्मान गर्ने सोचका साथ समिति बनायो र समितिले त्यो कुराहरू अध्ययन गर्यो, लिस्टहरू हेऱ्यो। अहिले धेरै गाह्रो छैन तपाईँको कामको मूल्याङ्कन गर्न। फेसबुकले भनिदिन्छ तपाईँलाई कस्तो काम गर्नुभयो कठिन समयमा। जुन बेला सरकारले बाहिर ननिस्किनुहोस् भनेको थियो, त्यो समयमा ती अनुवादहरू, ती महान वीरहरू आफ्नो हात काटेर भनौँ या आफ्नो छाक काटेर पनि आफूलाई कम चाहिँ उगराएर व्यक्तिहरूलाई सहयोग गर्ने, हुने नहुनेका लागि सहयोग गर्ने अवस्था रह्यो। र त्यो हामीले देखिसकेपछि हामीले लिस्टहरू हेऱ्यौँ। हेर्ने क्रममा धेरै व्यक्तिहरूले सहयोग गरेको पाइयो, तर परिस्थिति अहिलेको त्यति धेरै मान्छे उपस्थित गर्ने सरकारको निर्देशन छैन र धेरै जमात गर्ने र भुलबुझक गर्ने समय छैन। सरकारले भनेको छ 25-30 जना उपस्थित हुने, सामाजिक दूरी कायम गर्ने, सुरक्षित रहने, सकभर धेरै व्यक्तिहरूसँग सम्पर्क नगर्ने भनेको छ। र हामी समितिको बैठक केही दिन अगाडि मात्र बस्यो र बसिसकेपछि लिस्ट हामी कहाँ धेरै प्राप्त भए पनि 17 जना व्यक्तिलाई, संस्थालाई हामीले सम्मान गर्ने सोचका साथ अनुमोदन गरेर हाम्रो कमिटीको बैठक हाम्रा आदरणीय मेरो संयोजकमा रहने सदस्य फुलबारी शेर्पा, गोपाल बाबु श्रेष्ठ, दुर्गानाथ नेपाली बलराम र वरिष्ठ सञ्चारकर्मी ऋषि धमलाजी हामी सबै बस्यौँ र हामीले छनौट गरेर त्यो लिस्ट गन्तव्य नेपाल ग्रुपका अध्यक्ष शिव अधिकारीजीलाई हामीले बुझायौँ।
त्यसै गरी अर्को हुनुहुन्छ कोरोना डिफेन्स अवार्ड 2020 मा हाम्रो कोरोना डिफेन्स अवार्ड 2020 मा हामी अर्को एकजना हाम्रो म्याम हुनुहुन्छ गीता गुरुङ। त्यसै गरी अर्को कोरोना डिफेन्स अवार्डमा हाम्रो अर्को म्याम हुनुहुन्छ कमला गुरुङ, म्यानेजिङ डाइरेक्टर कार्बन लाइट्स प्राइभेट लिमिटेड। 2020 मा अर्को एकजना सर हुनुहुन्छ क्याप्टेन मिस्टर रमेश श्रेष्ठ। कोरोना डिफेन्स अवार्ड 2020 मा हाम्रो अर्को एकजना सर हुनुहुन्छ रमेश गौतम, म्यानेजिङ डाइरेक्टर। त्यस्तै अर्को हुनुहुन्छ हाम्रो यो कोरोना डिफेन्स अवार्डको हिरा पाण्डे, सोसल वर्कर हिरा पाण्डे। डाक्टर बहादुर तामाङ, सोसल वर्कर। त्यसै गरी हामीले जर्नलिस्ट साथीहरूलाई पनि हामीले अवार्ड दिन गइरहेका छौँ। कोरोना डिफेन्स नोबेल अवार्ड 2020 त्यसै अर्को एकजना हाम्रो पत्रकार साथी हुनुहुन्छ शिव देवकोटा, एडिटर हुनुहुन्छ तेज बहादुर बस्नेत, भाइस प्रेसिडेन्ट नेसनल फोरम अफ फोटो जर्नलिस्ट नेपाल। तेज बहादुर बस्नेत। सन्तोष राई, मिस्टर सुमन कार्की, सोसल वर्कर। सहयोगमा धेरै यो कोरोनाको टाइममा धेरै सामाजिक कार्यहरू गरिरहनु भएको छ र भइरहेको छ र आज जिल्ला अस्पताल दैलेखबाट त्यस्तै दैलेखबाट नमुना र अर्को हाम्रो धादिङबाट छ, धादिङ प्राथमिक स्वास्थ्य केन्द्रबाट हुनुहुन्छ उहाँ। त्यसै गरी धादिङकै नलिङको हाले सामुदायिक हस्पिटल केशव नाकर्जु। त्यसै गरी गण्डकी गाउँपालिका दर्पण स्वास्थ्य चौकी। अर्को गण्डकी गाउँपालिकाको ग्याल्चोक स्वास्थ्य चौकीबाट पनि कोही। त्यसै गरी अब हामी नुवाकोटको सातवटा जनदेवता सबभन्दा पहिले म यो अत्यन्त विषम घडीमा यस्तो प्रकृतिको एउटा मानवीय संवेदनशीलतालाई ध्यान दिँदै निष्ठापूर्वक लाग्नुभएका महानुभावहरूलाई सङ्घ संस्थाहरूलाई सम्मानित गर्ने यस कार्यक्रममा आयोजना गर्नुभएकोमा म आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कोरोना महामारी हाम्रो जीवनकालको अत्यन्त सबभन्दा कठोर र विनाशकारी प्रकृतिको जुन परिघटना हुन पुग्यो, त्यस क्रममा हामीले मानवीय स्वास्थ्य सङ्कट मात्रै होइन, आर्थिक र सामाजिक राजनीतिक सङ्कट समेत बिहोर्न सक्ने एउटा गम्भीर खतराको अवस्था छ। यस्तो बेलामा हामीले स्वास्थ्य सम्बन्धी न्यूनतम प्रोटोकलहरूलाई ध्यानमा राख्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। कसैले पनि अहिलेसम्म यो के हुन्छ भनेर ठोक्कर साथ भन्न सक्ने अवस्था छैन। त्यसो भएको हुनाले पनि अहिले चर्चा हुन थालेको छ, सायद अब हामीले केही समय यो कोरोना महामारी सँगसँगै अथवा यो रोग र यसका भाइरस सँगसँगै जीवन बिताउने परिपाटी सुक्नु पनि पर्छ भन्ने पनि आइरहेको छ। त्यसो भएको हुनाले हामीले अत्यन्त संयमशीलता साथ विवेकपूर्ण ढङ्गले आफ्ना क्रियाकलापहरू अगाडि बढाउनु जरुरी छ। म साथीहरूलाई आजको साथीहरूलाई आग्रह गर्न चाहन्छु, खास गरी यो पर्यटन क्षेत्र जो अत्यन्त संवेदनशील क्षेत्र छ
र यसले देश विदेशका सबैसँग हामीले सहकार्य गर्नुपर्ने अवस्था पनि छ र यो महामारीले कसैलाई पनि छोडेको अवस्था पनि छैन। हामी यस्तो सङ्कटमा अहिले हामी परेका छौँ। यसको न्यूनतम प्रोटोकल पालना नगरौँ, बन्दाबन्दी लगायतका र स्वास्थ्य सम्बन्धी जुन सुरक्षाका मापदण्डहरू विश्व स्वास्थ्य सङ्गठनले हामीलाई भनेको छ त्यसलाई पालना नगरौँ, रोगबाट मर्ने खतरा छ र त्यसलाई पुरै पालन गर्छु भनेर आर्थिक गतिविधिबाट अलग भएर बस्दा हामी फेरि भोकले मर्ने खतरा अर्कोपट्टि छ। त्यसैले यस्तो अवस्थामा तपाईँहरूले अत्यन्त विवेकपूर्ण ढङ्गले मेरो यहाँले विशेष आग्रह छ, स्वास्थ्य सम्बन्धी न्यूनतम प्रोटोकलहरू, खास गरी न्यूनतम सामाजिक दूरी कायम गर्ने कुरा, यो मास्कलाई हामी सबैले अहिले मैले के अवस्थाले गर्दा खोलेको छु, तैपनि अहिले विश्व स्वास्थ्य सङ्घले पछाडि के भर्खरै के भनिराखेको छन्, यस्तो जुन खुला यो बन्द सभामा हामीले कुराकानी गर्छौँ, यहाँनिर चाहिँ केही मुबाट बोल्दाखेरि यसबाट थुकबाट र्यालबाट निश्चित दूरीसम्म सर्छ भन्ने जुन भनाइ थियो, यस्तो कोठासम्म केही समय चाहिँ यो रहिरहन पनि सक्छ भन्ने पनि छ। त्यसो भएको हुनाले पनि तपाईँ हामीले यसरी मुख खोलेर यसरी बस्नु पनि जोखिमपूर्ण पनि हुनसक्छ। त्यसैले यसलाई कुरा पनि ध्यान दिँदै अब हामीले न्यूनतम सतर्कता त अपनाउँ, तर फेरि साथीहरूलाई हेलचक्रे नगर्न पनि म आग्रह गर्न चाहन्छु, किनकि यो मानवीय स्वास्थ्य जीवनको पनि कुरा छ, त्यसमा तपाईँहरूको चाहिँ ध्यान पुगोस् र सँगसँगै फेरि यसबाट बढी आतङ्कित पनि नहुनु भन्ने पनि मेरो पनि आग्रह छ। किनकि यो केही समय यो रहने नै भयो भने यसलाई हामीले सतर्कता अपनाएर आफ्नो गतिविधि सञ्चालन गर्नु पनि छ। खास गरी पर्यटन क्षेत्र नेपालको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आधारको रूपमा अगाडि बढ्दै गरेको क्षेत्र पनि हो र अहिले बढी प्रभावित भएको यो लकडाउन पछि हवाई यातायातका बन्द हुन पुग्नु, होटल व्यवसायहरू पनि बन्द हुनु पुग्नु र विदेशी पर्यटकहरूको आवाजात पनि बन्द हुनु आदि कारणले गर्दा सबभन्दा प्रभाव परेको क्षेत्र पनि यही छ। त्यसो भएको हुनाले यसलाई बिस्तारै हामी कसरी खुलेर अगाडि बढाउन सकिन्छ भन्नेपट्टि पनि ध्यान दिनु पनि छ। त्यसले यसको सन्तुलन मेरो आग्रह चाहिँ हामी धेरै आतङ्कित पनि नबनौँ र धेरै लापरवाह पनि नबनौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह चाहिँ हो। किनकि विश्वमा तपाईँले देखिसक्नु भएको छ, जुन देशमा त्यहाँको सरकारले त्यहाँको जनताले सतर्कतापूर्वक यसलाई चाहिँ व्यवहार गर्यो, अपनायो, त्यहाँ राम्रैसँग यसको नियन्त्रण चाहिँ हुनु पुगेको छ। जस्तै न्युजिल्यान्ड भयो, जर्मनी भयो, डेनमार्क लगायतका फिनल्यान्ड लगायतका देशहरूमा राम्रो प्रभाव परेको आइरहेको छ भने कतिपय एकदम मूर्ख शासकहरू जसले चाहिँ अदालतले चाहिँ आदेश दिँदाखेरि पनि म मास्क लाउन भनेको कतिपय राष्ट्रपतिहरूले भने त्यही राष्ट्रपतिले चाहिँ अहिले कोरोनाको पनि पोजिटिभ देखेर चाहिँ ऊ बस्नु परेको चाहिँ अहिले चाहिँ अवस्था पनि छ। त्यसो भएको हुनाले तपाईँ हामीले यसमा खेलबाड पनि नगरौँ भन्ने मेरो पनि विनम्र चाहिँ आग्रह छ। जहाँसम्म यसले पारेको आर्थिक सङ्कटको कुरा छ, यो अत्यन्त गम्भीर छ, यसले लामै समयसम्म चाहिँ यसको चाहिँ असर चाहिँ पर्छ। त्यसैले खास गरी पर्यटन क्षेत्रसँग मैले अर्थ समितिमा पनि पटक पटक भने मलाई दुःख लाग्छ यहाँ भन्दा भने त तपाईँ नमान्नु होला पत्रकार साथीहरू, हाम्रो सरकार अहिले भएका मानिसहरू जति यो त अत्यन्त अधम, आफूले पनि नबुझ्ने, आफू पनि नजान्ने र अर्काका कुरा पनि नसुन्ने एउटा भनाइ छ। एउटा चाहिँ उत्तम मान्छेले आफ्नै विवेकले बुझ्छ, मध्यम मान्छेले अर्कोले भनेको मान्छ, अधमले आफूले पनि बुझ्दैन, जान्दैन र अर्काले भनेको पनि मान्दैन। म चाहिँ हाम्रो शासकहरू चाहिँ एउटा अधमको कोठीमा म राख्न चाहिँ चाहन्छु, किनकि यस्तो बेलामा देश यस्तो सङ्कट छ, तर शासन सत्तामा बस्ने मान्छेहरू चाहिँ आफ्नै किचल गरेर झैझगडा सत्ताको भागभण्डामा चाहिँ महिनौसम्म जुन बर्बाद जुन गरिरहेका छन् देश र जनताको जीवनमाथि र लामो समयसम्म देशको अर्थतन्त्रमाथि जुन खेलबाड भइरहेको छ, यो अत्यन्त गम्भीर प्रकृतिको विषय छ। र जुन नीति कार्यक्रम बजेट जुन आयो त्यसबाट खालि अमूर्त खालका कुराहरू आए, न व्यवसायीलाई ठोस ढङ्गले राहत मिल्ने एउटा स्टिमुलस आर्थिक प्याकेजका कार्यक्रमहरू आयो, न जुन श्रमिकहरू यसमा लाग्ने मानिसहरू छन् उनीहरूलाई नै कुनै प्रकारको त्यसपछि आयो। जब जुनसुकै सबै देशतिर हेर्ने हो भने उनले ठोस प्रकारका कार्यक्रमहरू अगाडि सारेका छन्। भारतले पनि 500 पटकसम्म उसले घोषणा गरिसक्यो, अमेरिकाले 500 पटकसम्म उसले घोषणा गरिसक्यो र चाहिँ 10औं ट्रिलियन डलरसम्म चाहिँ मानिसहरूले राज्यहरूले चाहिँ खर्च गरेका छन्। तर हाम्रो सरकारको चाहिँ खालि
अमूर्त प्रकारका आश्वासनदेखि बाहेक ठोस प्रकारले न व्यवसायीलाई प्रत्यक्ष लाभ मिल्ने ढङ्गको कुनै योजना आएको छ, न त श्रमिकहरूलाई चाहिँ आएको छ। यसले गर्दाखेरि हामी अत्यन्त गम्भीर अवस्थामा पनि छौँ। त्यसैले यहाँले अन्यथा नमान्नुहोला। यस्तो प्रकारको निकृष्ट अधम शासकहरूले शासन गर्दा जनता र देशले चाहिँ गम्भीर प्रकृतिको चाहिँ नोक्सान बेहोर्नु पर्ने म खतरा पनि देख्छु। त्यसै भएको हुनाले चाहिँ यस्तो बेलामा खास गरी पर्यटन व्यवसायसँग सम्बन्धित साथीहरूले चाहिँ धेरै जुर्माना बेहोर्नु परिरहेको छ। खास गरी हाम्रो यो विदेशमा रहेका जुन श्रमिकहरू पर्यटकहरू आवाजात गर्नुको निम्ति जुन हवाई यातायातको जुन एउटा व्यवस्था हुनु पर्थ्यो, अहिले चर्चा पनि चलिरहेको छ। यो प्रकारको जुन चार्टर फ्लाइटहरू आदि गरेर त्यसमा पनि आफ्नो आसेपासेहरूलाई लगाएर ती पनि कमिसन खाने र चर्को चाहिँ भाडा वसुल गर्ने जस्ता जुन कुराहरू आइरहेका छन्। यस्तो अवस्थामा चाहिँ त्यो गर्नुभन्दा बरु हामीले न्यूनतम सुरक्षा सतर्कताहरूलाई चाहिँ मापदण्डहरू चाहिँ अपनाएर नियमित प्रकारका चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय उडानहरू सञ्चालन गर्ने दिशातिर जानु उपयुक्त हुन्छ भन्ने पनि विज्ञहरूले सुझाइरहेका छन्। किनकि अब छिटै नै अब हाम्रो चाहिँ पर्यटनको मुख्य सिजन आउँदैछ। अब हिजोकै अवस्थामा फर्कन त सक्दैन, हामीले त्यति महत्त्वाकांक्षी भन्न पनि मिल्दैन। तर बिस्तारै सतर्कता चाहिँ अपनाएर हामीले चाहिँ अब भदौ असोजदेखि यो हवाई यातायात अन्तर्राष्ट्रिय उडानहरूलाई चाहिँ सुरुवात गर्न चाहिँ थाल्ने हो भने त्यसले चाहिँ यो मृतप्राय अवस्थामा पुगेको पर्यटन क्षेत्रलाई केही जीवन दिन सक्छ भन्ने पनि कुराकानी छ। त्यतापट्टि पनि सरकारको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। तर म विश्वास गर्दिनँ, किनकि सरकारको नेतृत्व गर्ने मान्छे यति अदम प्रकृतिका, यति मूर्ख प्रकृतिका, यति अहङ्कारी प्रकृतिका मानिसहरू छन्, तिनले चाहिँ यस्ता भनाइहरू सुन्छन् जस्तो पनि लाग्दैन। तैपनि तपाईँहरूले आफ्नो ठाउँबाट चिच्याइ राख्नुपर्छ, भनिराख्नुपर्छ र आफ्नो काम गरि पनि राख्नुपर्छ। त्यसैले म साथीहरूसँग धेरै समय नलिकन आएर फेरि एकचोटि तपाईँहरूलाई चाहिँ विशेष धन्यवाद दिँदै आज यहाँ सम्मान गुणी महानुभावहरूले यस्तो दुःखको कष्टको घडीमा जुन ढङ्गको मानवीय सेवा गर्नुभयो, स्वास्थ्य सम्बन्धी सामग्री प्रदान गर्नुभयो, त्यसको अत्यन्त अभाव छ। त्यसलाई आगामी दिनमा पनि तपाईँले कायम गरेर राख्नुहुनेछ। यही तपाईँहरूसँग आग्रह गर्दै फेरि तपाईँहरूले आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नुहोला र यसको सुरक्षा कायम गर्दै आफ्नो जीवन एउटा चर्यालाई पनि नियमित ढङ्गले अगाडि बढाउने दिशातिर पनि ध्यान दिनुहोला। यही आग्रह गर्दै यही शुभकामना दिँदै म तपाईँहरू बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।